भन्दा पनि मेरो बा मम्मीले यो कमेन्टहरू चाहिँ नहेर्नु भनेर मैले कमेन्टहरू सबै अफ गरिदिएको छु एकदमै हुन्छ नि त एकदमै त्यो सुन्नै नसकिने कमेन्टहरू गर्नु भएको थियो एकदमै दुःख लाग्यो दर्शक नमस्कार लामो समयपछि गायिका समीक्षा अधिकारीले मौनता तोडेकी छन् धेरै समय, समय बितिसक्दा पनि समीक्षा न त मिडियामा आइन् न त आफ्नो फेसबुक पेजबाट कुनै अपडेट नै गरिन् पछिल्लो समय जीवनको कठिन परिस्थितिबाट अगाडि बढ़िरहेकी गायिका समीक्षाले फेरि प्रेमका कुरा गरेकी छन् उनले लामो समयपछि सामाजिक सञ्जाल मार्फत प्रेमका कुरा गरेकी हुन् उनले एक तस्वीरका साथै पोस्ट शेयर गरेकी छन् जसमा माया गर्ने मानिसका लागि मर्न सक्ने र मार्न सक्ने समेतका कुरा गरेकी छन् तिमी भन्छौ जान सबै नाता जाना, नाता जाना, मारी कसरी कसरी तिमीलाई माया गर्छु र त मर्न सक्छु मार्न सक्छु तिम्रा लागि आफैलाई दुःखमा पार्न सक्छु उनले अगाडि लेखेकी छन् तिम्रो जीवनमा उत्सव मनाउने मान्छे हुँ म त्यसैले त तिम्रा लागि सधैँ म हार्न सक्छु उनको यो पोस्टलाई लिएर सामाजिक सञ्जालमा विभिन्न टिप्पणी हुन थालेका छन् उनले यो पोस्ट किन र केका लागि सार्वजनिक गरिन् भन्ने बताएकी छैनन् <laughs> एकदमै दुःख लागिरहेछ अहिलेसम्म पनि कसैजनाले यस्तरी गाली गर्नु भएको थिएन होइन जिन्दगीमा फर्स्ट टाइम हो यति धेरै गाली खाएको र मैले चाहिँ भाइलाई एकदमै माया गर्छु होइन भाइको म एकदम ठुलो फ्यान पनि हो भाइको भोइसहरूमा मैले टिकटकहरू पनि बनाएको छु होइन अब म पनि एउटा भाइरल नै भएर आएको हो आए होइन भाइ जस्तै नै भाइरल भएरै आएको हो भाइलाई मैले त्यस्तो नराम्रो कहिले पनि केही गरेको छैन होइन त्यस्तो नराम्रो तिमीलाई माया गर्छु र त मर्न सक्छु मार्न सक्छु तिम्रा लागि आफैलाई दुःखमा पार्न सक्छु उनले अगाडि लेखेकी छन् तिम्रो जीवनमा उत्सव मनाउने मान्छे ह म त्यसैले त तिम्रा लागि सधैं म हार्न सक्छु उनको यो पोस्टलाई लिएर सामाजिक सञ्जालमा विभिन्न टिप्पणी हुन थालेका छन् उनले यो पोस्ट किन र केका लागि सार्वजनिक गरिन् भन्ने बताएकी छैनन् कहाँ घुमेर यो बालपनको उमेर यो बालपनको उमेरा केही छैन चिन्ता केही छैन पिरा खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर सबै कि प्यारी मा सबै कि आँखा कि नानी कसलाई मन पर्दैन र मेरो बानी चार घण्टा अगाडि राखिएको पोस्टमा अहिलेसम्म नौ हजार छ सय जनाले लाइक गरेका छन् भने एक सय त्रिहत्तर जनाले कमेन्ट र चार सय उन्तिस जनाले उनको पोस्टलाई शेयर गरेका छन् उनले राखेको पोस्टमा धेरैले उनलाई सान्वना दिलाउने खालका कमेण्टहरू गरेका छन् कतिले पल प्रकरणमा आफ्नो बयान फेरे कि गायिका कता होलिन् र कस्तो अवस्थामा होलिन् भनी जान्न खोजिरहेका थिए अब भने समीक्षाले लेखेको पोस्टबाट उनको अवस्था कस्तो छ भनी पाउन सकिन्छ समीक्षा अधिकारी छोटो समयमा धेरै चर्चा कमाउने गायिकाहरू मध्येको एकमा पर्छिन् उनले छोटो समयमा धेरैको साथ र माया पाएकी थिइन् दर्शकबहिनी तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट शेयर गरी च्यानल सब्सक्राइब गर्न भने नबिर्सनुहोला काट्न नपाई कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन